हस् पैसा खाने बाटो यहाँ आधी राखिदिनु अन्त आधी पठाउनु सबै आफै खानु खोज्नु भएन नि त के भन्नुहुन्छ एउटा स्कुलमा पढाउनु पठाउनु भयो त्यही ठाउँमा तपाईँको बच्चाहरू घाइते भएर भन्नुपर्दा त के हो नि यस्तो मान्छेहरूको आगमन स्वस्थ राख्न पाइयो तर यहाँ उपचार चाहिँ अलिकति टाइट भयो क्या मान्छे पनि मारेर पठाउनु बच्चा आधा आधी गरौँ न आधा आधी अन्त हस्पिटल जानु सिटी स्क्यान र एमआरआईको केसमा मेरो भाइको लागि कमिसन खानको लागि 2000 कमिसन रुपियाँ अस्ति भर्खर 5 महिना अगाडि गएको हस्पिटल सकिहाल्यो नि अब कमसेकम बिरामी कतिको छ त्यो साग हेरेर तपाईँले 7 महिनाको 8 महिना केस छोडिदिनु तपाईँले हामीले गरेको तपाईँले के लाभ के लाभ अब देख्नुभयो भन्ने मैले भन्नु पोकेट लिएर गएको थियो अहिले त बाँकी नै छ अहिले त बाँकी नै छ गएर त पऱ्यो नि तपाईँ गएर भित्र गएर तपाईँ गएर हल्ला मैले सबलाई बाहिर निकालिरहेको छु गरेर बाहिर निकालिरहेको छु भित्र हल्ला गर्नु भयो भने बाहिर निकालिरहेको छु मैले हस्पिटल हो यो पैसा खाने बाटो तपाईँले भन्दा पहिले हस्पिटल मैले पनि चिनेको छ बुझ्नुभयो नि मैले हस्पिटल लाइनमा काम गरेको मान्छे तपाईँले भन्नु पऱ्यो नि त कमसेकम यतिजना बिरामी फलानु ठाउँमा पठाइदिएको भन्नु पऱ्यो नि होइन उहाँ सञ्चालन म यहाँ व्यवस्थापन उहाँले गर्नु पऱ्यो नि त होइन कमसेकम यहाँ आधी राखिदिनु अन्त आधी पठाउनु सबै आफै खानु खोज्नु भएन नि त हो किन त यत्रो गर्नुभयो नेट तपाईँहरूको नेट राम्रो छैन दाइ काम भन्नु मेरो नि भाइ बहिनीहरू मैले पुगेर लिएर गइरहेको मैले मान्छे पुगेर लिएर गएको मैले त जाइएन मेरो पनि मेरो नि त्यो छोराछोरी छोरी जस्तो हो मैले कति पुगेर लिएर आएको छु न अहिले पत्रकारहरूलाई पनि भन्नु नि होइन हुन्छ कस्तो तिमी नबोलाइ भाइ फेरि भन्दैछु मैले हामी मान्छे थोरियो हुँदैछ
त्यसपछि हामी बसेर के लाग्छ एउटा सल्लाह अनुसार जाने कि कानुनी बमोजिम जाने कि के अनुसार जाने हो हामीहरू एउटा एउटा वेटमा जानु पऱ्यो नि गाउँलाई अहिले यहाँ बसेर यात्रा हल्ला गर्नु के फाइदा छ होइन उहाँले सोध्नुभयो कि मैले सोधेँ कि उहाँ तपाईँ सञ्चार यत्रो दाह्री पालेको मान्छे यत्रो मान्छेले बोली गरेको म हेर्नुहोस् म पनि एउटा छोरो मान्छे मैले बोलिरहेको छु हुन्छ नि त्यसको आवेग ठुलो हुन्छ हामीले पनि तपाईँलाई पछि मान्छेहरू बोले सर आवेग ठुलो हुन्छ हुँदैन रिस उठ्छ कि हुँदैन रिस त उठ्छ तपाईँहरूसँग हामी झगडा गर्न नै आएको छैनौँ हामी तपाईँसँग झगडा गर्न नै आएको छैन त्यो बोल्ने तरिका त्यस्तो होइन नि उपचार भइरहेको छ नि होइन उपचार गरिरहेको छन् भइरहेको छ हामीले प्रिन्सिपललाई होइन पछि प्रशासनलाई बोलाएर मात्रै बच्चाहरू पठाउनु वातावरण मिलाउनु पर्छ किनभने एउटा म पनि त्यो स्कुलको स्कुलमा मेरो पनि दाइको छोरी पढ्छ भने म नि एउटा अभिभावक हो नि अब त्यो रेलिङ झरेर चाहिँ बच्चाहरू चाहिँ घाइते भएको अब अहिलेसम्म नर्मलै भनौँ न अब त्यो त थाहा छैन हामीलाई मेरो दाइको छोरी मेरो आफ्नै छोरी भनौँ न तैँले म त्यहाँ पिपी स्मिथमा लिएर जाँदैछु साढे पौने दुई भनौँ न त्यही खाजा खाने टाइममा होइन त त्यही स्कुलको त भने पाँच सात महिना अगाडि स्कुलको त्यो छानो बनाएको ट्रस्ट बनाएको अब त्यो ट्रस्ट चाहिँ कसरी भत्केर चाहिँ कसरी म पनि अफिसमा थिएँ म पनि एउटा सचिव हो नेपाल सरकार कर्मचारी हो मैले ताकि नजिकै एउटा नम्बर सातको म एउटा सचिव हो अनि म त अफिसमा फोन आयो बुढीको फोन आएपछि मैले चाहिँ अनि के हो भनेपछि त्यो भवन चाहिँ बनाएको लगभग सात आठ महिना पनि भएको थिएँ कि त्यो छानो खस्यो भनेपछि त म त अचम्ममा परेँ कि अनि म अफिसमा काम गरिरहेको थिएँ अचम्म पऱ्यो कसरी चाहिँ छानो चाहिँ यसरी भयो त भन्ने कुरा भयो अनि यहाँ आइसकेपछि मात्रै अब फेरि स्पष्टीकरण त भोलि नै बाँकी नै छ छानो हाल्ने कसरी गर्यो वायरिङ कसरी गर्यो के गर्यो स्कुलको पनि एउटा जिम्मेवारी कुरा के हो भन्ने कुरा त अझ बाँकी नै छ अब यस्तो हुनु भनेको जसुकैको लागि पनि नराम्रै कुरा हो राम्रो कुरो त होइन तपाईँ अभिभावक हो म अभिभावक तपाईँको बच्चा पनि घाइते हुनुहुन्छ मेरो बच्चा घाइते छ अब के भन्नुहुन्छ एउटा स्कुलमा पढाउनु पठाउनु भयो त्यही ठाउँमा तपाईँको बच्चाहरू घाइते भएर अहिले भन्नुपर्दा त के हो भने अब राष्ट्रको नीति यही हो अब नेपाल सरकारले सरकारी स्कुलमा प्राथमिकता दिएर राम्रो कुरा गरायो भने धेरै कुरा राम्रो हुन्थ्यो प्राइभेट स्कुलले भनेको जसरी कहाँबाट पैसा आउँछ त्यही मात्रै कुरा ध्यान केन्द्रित हुन्छ अरू कुरामा केन्द्रित केन्द्रित होइन तपाईँ स्कुलमा आएर त्यो स्कुलको बारेमा खिच्नुभयो भने पनि त्यहाँ जस्ता बोर्डिङ स्कुल हो नि बोर्डिङ स्कुल भनेको त पैसा लिनको लागि नाफा लिनको लागि खोले हो नि कुनै सामुदायिक स्कुल होइन कुनै सरकारी स्कुल होइन नि कमसेकम प्राइभेट स्कुलले त्यहाँ दिनुपर्ने सेवा सुविधाको बारेमा दिनुपर्थ्यो कि पर्थेन स्कुलको मापदण्ड के हो मापदण्ड स्कुल खोल्नको लागि मापदण्ड पुरा गर्नु पर्थ्यो कि पर्थेन त्यो स्कुल खोल्नको लागि खोलिसकेपछि त्यहाँ क्लास सञ्चालन गर्नको लागि मापदण्ड के हुनुपर्थ्यो भन्ने कुरा त्यो अहिले पनि अभिभावकहरूलाई पनि जानकारी छैन कसैलाई पनि जानकारी छैन पहिले त्यो हुनु पऱ्यो स्कुल खोल्नको लागि मापदण्ड के हो भने मापदण्ड हो कि होइन मान्न मापदण्ड विपरीत हो कि अथवा मापदण्ड भित्र रहेको हो कि होइन भन्ने कुरा त अहिलेसम्म थाहा छैन कसैलाई पनि अभिभावकलाई कसैलाई पनि थाहा छैन होइन भनेपछि अब मैले बारम्बार पनि त्यो स्कुलमा जाँदाखेरि कसम जेठको महिनामा दस्तामा स्कुलमा पढाउँदाखेरि हामी एउटा फ्यान चलाएर हिँडेको त पसिना चुहिन्छ होइन र पसिना चुहिन्छ नि त्यहाँ त दस्ताको स्कुलमा हामीले त प्राइभेट बोर्डिङ स्कुलमा हाम्रो बच्चाहरू पढाऊ नि कसो हामीले फी तिरे अनुसारको सेवा सुविधा के छ कसो भनेको त्यहाँ केही पनि फिटेकै छैन केही पनि छैन है अब यो चाहिँ अब मैले त भन्छु स्कुलको लापरवाहीले गर्दा दुर्घटना भएको
अब के भन्नुभएको छ यो विद्यालय प्रशासन अब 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 अहिले यस्तो अब अहिले भनेको त इमर्जेन्सी पऱ्यो इमर्जेन्सीमा अहिले हामी यहाँ मात्र आएको छौँ भोलि गएर चाहिँ अब हामी छलफल गर्छौँ कहाँ के हो भन्ने कुरा चाहिँ भोलि गर्ने छलफल गर्न बाँकी छ धेरै बिरामी अरू पनि धेरै हस्पिटलहरू छन् सबै ल्याएर खाजेर राख्नुको अर्थ के अब यो चाहिँ प्रिन्सिपललाई सोध्नुपर्छ त्यो उपचार पनि राम्रोसँग भइरहेको छ होइन छैन यो त मेरो भाइ ल्याउँदाखेरि मेरो भाइ म तपाईँहरूलाई एउटा एक्जाम्पल दिन्छु मेरो भाइ कि ब्रेन ट्युमर भएको भाइ बायोलोजी बाइपासमा बाइक रोकेर आउँदाखेरि यहाँ आउँदाखेरि एउटा सिटी स्क्यान र एमआरआईको लागि एक दिन झुलाएको छ ताकि यहाँबाट ग्रिन सिटी हस्पिटलमा लाने बित्तिकै आधा घन्टामा उपचार नभएको भए मेरो भाइ मर्थ्यो त्यो यस्तो हस्पिटल यहाँ ल्याएको छ किन यो भनेको कमिसनको हस्पिटल हो सही कुरो यो भनेको एकदम कमिसन तपाईँले कुनै एम्बुलेन्सहरू हेर्नुहुन्छ एम्बुलेन्सलाई इन्टरभ्यू लिनुहोस् होइन कसैले पनि कमिसनबाट तपाईँले अलि छड्के तर्केबाट सोध्नुहोस् यहाँ कमिसनबाट आएको कोही पनि रहन्छ नि यो कसैले पनि कमिसनबाट आएको छड्के तर्काले भएन भने कमिसनबाट आएको नभएको भने कसैले पनि भन्दैन त्यही भएर यहाँ भनेको राम्रो व्यवस्था होइन अनि यो हस्पिटल भनेको एकदम प्रशासनलाई अब तत्काल घाइतेहरूलाई उपचार गर्न राम्रोसँग अरू अस्पताल लैजाऊ भन्नुभएको होइन म त भर्खर आइपुगेको छु म त भर्खर आइपुगेको छु अब यहाँ भएन भने त दिनु पऱ्यो नि जिम्मेवारी प्रशासनले जिम्मेवारी लिनु पऱ्यो नि पऱ्यो कि परेन हो जो जिम्मेवार व्यक्ति छ त्यसले त जिम्मा लिनु पऱ्यो नि मेरो भनाइ यति हो मलाई यहाँ राम्रो उपचार हुन्छ भने हुन्छ नत्र मैले चाहिँ देख्दिनँ कि यहाँ राम्रो उपचार हुन्छ भने मैले आजसम्म देखेको छैन यो भनेको एकदम कस्तो नि कमिसनले चल्ने एकदम घुसखोरीले चल्ने हस्पिटल हो यो त्योभन्दा बाहेक अर्को हस्पिटल होइन यो भनेको एकदम कमिसन जसले दिन्छ त्यो त्यसमा ल्याएर ल्यायो नत्र भने अरू कसले पनि दिँदैन अब यस्तै पऱ्यो भने अब एकछिन हामी हेर्छौँ अब यहाँभन्दा जटिल केस निक्लेछ भने अनिखेरि अन्य हस्पिटल लगाएछ भने स्कुल प्रशासनसँग र अनि कोसँग कोर्डिनेसन गर्नुपर्छ त्यो हामी गर्दैछौँ अब त्यो आएर गर्दैछौँ